हेलो गाइस, अहिले चाहिँ म गाई चराउन आएको छु। चाहिँ हाम्रो गाई यसरी चरिरहेको यहाँ लट्ट गोगा हो त्यहाँ मकै लगाएर छ। यो चाहिँ बाछा चाहिँ डिजे ल्याएको छ। गाई चराउन आइदिएर घरमा चाहिँ अब सही छ। हामीहरू चाहिँ यस्तै हाम्रो गाउँ चाहिँ यस्तै छ गाइस। त्यहाँ खोला गाई चरिरहन् मेरो चाहिँ। म चाहिँ आज एक्लै गाई चराउन आइदिरहेको ज्याउ लाग्यो। यो चाहिँ खोला पानी बगिरहेको। हेलो गाइस, त्यो गङ्गटा आमा छोपिसकेँ। अब यसलाई कहरा लगेर कसैलाई दिइदिन्छु। खाने मान्छेले खान्छ यसलाई होइन, पोलेर खान्छन् कि। अनि यो चाहिँ खोलाको गङ्गटा चाहिँ साफ सुथरा हुन्छ क्या। माछा खाएर उभाएको हुन्छ होइन। माछा यहाँ चाहिँ माछा हेर्नु माछा होइन। माछा यस्तै दौडिरह। राति आउनु पर्ला जाली थाप्न होइन। यो पानी किन कम छ थाहा छ? यहाँसम्म हुन्छ। यहाँ हेर्नु, यहाँसम्म पानी हुन्छ। अहिले आज किन कम छ भन्दाखेरि पुरा नहरमा छोडेको छ कि खेत चलिरहेको छ नि त। खेत यतातिर रोपाइ सुरु भइसक्यो होइन। अनि बिउसिउ राख्नुपर्छ, खेत जोत्नुपर्छ। त्यही भएर नहरमा पुरै पानी नहरमा फर्काएको छ कि। त्यही भएर यहाँ चाहिँ कम छ होइन। गोरु हराइदियो। गोरु चराउन गएको, गोरु पता नि कहाँ जङ्गलमा छिरेर। अब चाहिँ म चाहिँ त्यो पुलमा बसिरहेको छु होइन। अनि आफू चाहिँ पुलमा बस्ने हो। गोरु आउँछन् यहाँ। अब कता छिरेर गोरुले हैरान गरे क्या। म त हिँड्नै सकिरहेन। त्यो भएर हेर्नु त्यहाँ पारी झर्ना। खोया खोया हे भन्ने गाना लगाउनुपर्छ त्यहाँ। यो चाहिँ हाम्रो पुल भइसक्यो होइन। हो त्यहाँ पुल देखिरह होला। अब त्यहाँ गएर चाहिँ यसो मस्तले बस्नुपर्छ गाना चलाएर। मैले डिजे चाहिँ आफ्नो कहाँ लुगाएको छु दादा। यहाँनिर लुगाएको छ है। हेर्नु यस्तै लुगाएको छु। अरे मेरो गङ्गटा, यो गङ्गटा हेर्नु डिजे। उहाँ चाहिँ बर्खा लागिसक्यो। दाइ चाहिँ अगाडि छाता, मैले छाता बोकेर है एक आइडिया। गाउँमा चाहिँ लास्टै पानी परेको। मोबाइल हालेको थिएँ मोबाइल हालेको थिएँ म। खोला आउँछ लेकतिर त छोया छैन। जसो भन्दा छौ जाउँ जानेपछि नत्र यता कता छिद्दा त नै यता जाउँ फेरि। बिहान म गाई हानेर जङ्गलमा गाई हानेको थिएँ। अब चाहिँ गाई ल्याउन जान्ला छ। हामी जान लाग्या हौँ। गाई ल्याइबाट आउनु पर्यो। त्यसपछि गद्दु पडला होइन। जे गरे नि अहिले चाहिँ गाई लिएर आउनु पर्यो। गाईले फेरि यहाँ गाई ल्यायो भने त भलाउने भन्ने डर छ क्या होइन। त्यही भएर भलायो भने चाहिँ फेरि जान सक्छ नि। खोला आयो भने फेरि बर्खा लागेको छ। हेर्नुहोस् हामी इन्डियादेखि झडिसक्यो माथि। यो हाम्रो पुल हो। पानी चटन
नहीं हाँ गाई माथि छ न हाम्रो गाउँ चाहिँ यस्तै हो एक हातले फोन बाहिर गरे भने फेरि ओ निक्लिन्छ गाइस मौसम यस्तो छ हाम्रो गाउँको नजारा यो माथि चाहिँ गाउँ छ कि यो माथि गाउँ छ हामीले चाहिँ गाई गोरु ल्याएर आयौँ ए माथि जाने अब खोला पनि भला हुने सम्भावना भइसकेको छ यो बाटो क्या छाता सिद्धो गाइज हाम्रा बल्ल पनि आइगयो अब भेटिगयो पानी लाग्दै पटो लाग्छ क्या त्यही भएर अहिले ल जिंदगी रोड खत्म भएको छ गाडी जान्छ मान्नु हामी त हैन अच्छा ट्र्याक्टरमा ए आएर बाहिर गएको नि यो हाम्रो गाईको हो मकै सकै बारी मकै बारी दरम हो त्यहाँ गोरु छन् अनि बड्डा गोरु हुन् त्यहाँ कोही मकै फुलिसक्यो बाँच्छु आइज गाई म फोन कहाँ राखूँ म चाहिँ गाई बाँधेर आयो गाई बाँधेर पुरा बालै भइसक्यो अनि यिनीहरूले राति पिँढो बसेको थियो कि यिनीहरूको पिँढो राखेको थियो बाउले चाहिँ यो पर्स साथ होइन पर्सहरू यहाँ कट्ठा हुन्छ नि बाच्छे आइज पिँढो खाएर चल रुजा ये गाई हो गए मेरो मालिक है माथे
आइदेऊ अब यार ल आइदेऊ कति अरे चढ्यो भने पुग्छ मालिक गाइस त्यसमा नुन लाग्यो चाटै गर्छ खायो छट्याउ अब बाख्रा चाहिँ खोडभित्र छ होइन यो चाहिँ पानी लास्टै परिरहेको मेरो छाता चाहिँ यहीँ छ एउटा चाहिँ मैले जानुपर्ने हुन्छ होइन पानी परेको भल आयो भल तिम्रो याद आएर अब पानी बन्द हुन्छ हावा चल्यो नि तिम्रो याद आयो र बेसी झरेको अब म चाहिँ जान्छु चट्ट केटाहरू फेरि तास हानिरहेको होला त्यो चाहिँ यो गाई चाहिँ रोड हो क्या गाडी हिँड्ने बाटो यो चाहिँ रोड हो हाम्रो यस्तो छ पुरा यो गाउँ माथि गाउँ तल गाउँ उतातिर त्यहाँ पनि गाई छन् तिम्रो याद आएर बेसी झरे हेलो गाइज कहाँ यहाँ भित्र